आज हामी सुत्केरी स्याहार कसरी गर्ने भन्ने विषयमा पूरा जानकारी दिनेछौँ। अन्त्यमा अत्यन्त महत्त्वपूर्ण जानकारी पनि राखेका छौँ, त्यसैले अन्त्यसम्म रहनुहोला। सुत्केरीको सम्बन्धमा, साँचो व्यथा सुरु भए पश्चात सामान्यतया शिशु 8 घण्टाभित्र जन्मन्छ। यस बेलामा सुत्केरीलाई तातो झोल पदार्थ, पानी र पोसिलो खानेकुरा खुवाउनुपर्छ। यस बेलामा सुत्केरीलाई पिसाब गराउने तथा हिँडडुल गराउनुपर्छ। यदि सुत्केरीलाई धेरै पीडा महसुस हुन्छ भने लामो लामो र गहिरो सास लिन लगाउने र दुखाइ कम गर्ने औषधि खुवाउन सकिन्छ। बच्चा जन्मिने बित्तिकै बच्चालाई सुत्केरीको छातीमा च्याप्न लगाउने र बच्चालाई जतिसक्दो चाँडो स्तनपान गराउनुपर्छ। सुत्केरी आमा तथा नवजात शिशु स्याहार, बच्चालाई जन्मेको 1 घण्टाभित्रै स्तनपान गराउनुपर्छ। शिशुले चाहे अनुरूप नै कुनै पनि समयमा कम्तीमा दिनको 10 पटक स्तनपान गराउनुपर्छ। यदि बच्चा दिनको 3 घण्टा वा 3 घण्टाभन्दा बढी निरन्तर सुत्छ भने बिचबिचमा उठाएर स्तनपान गराउनुपर्छ। सुत्केरी महिलाले विशेष गरी ज्वानोको झोल, गेडागुडीको झोल, सुत्केरी मसला जस्तै मेथी, गुड, काजु, बदाम, छोकडा, मिश्री, सक्खर आदि र थप पोसिलो खाना खाएमा दुध उत्पादन गर्न मद्दत गर्दछ। सुत्केरी आमा तथा बालबालिका स्वस्थ रहन आमाले हरेक बार खानाका साथै थप 2 पटक पोसिलो खानेकुरा पनि खानुपर्दछ। सुत्केरीको हेरचाह कसरी गर्ने? बच्चा जन्मिने बित्तिकै एउटा भिटामिन एको क्याप्सुल खुवाउनुपर्छ। शिशुको जन्म पश्चात कम्तीमा 4 पटक सुत्केरी जाँच गराउनुपर्छ। पहिलो, शिशु जन्मेको 24 घण्टामा, दोस्रो 3 दिनमा, तेस्रो 7 दिनमा र चौथो 42 दिनमा जाँच गराउनु पर्दछ। पहिलो पटकको सुत्केरी तथा नवजात शिशुको जाँच सुत्केरी भई डिस्चार्ज हुँदाका बखत स्वास्थ्य संस्थामै गराउनुपर्छ। दोस्रो र तेस्रो जाँच घरमा नै दक्ष नर्सबाट गराउन सकिन्छ। चौथो जाँचका लागि शिशु लिएर अनिवार्य स्वास्थ्य संस्थामा जानुपर्छ। पर्याप्त रूपमा आराम र निन्द्रा लिनुको साथसाथै बढी मात्रामा झोल पदार्थ खानुपर्छ, जसले गर्दा आमाको दुध उत्पादन गर्न सहयोग गर्दछ। शिशु जन्मेको 42 दिनसम्म आइरन र क्याल्सियम चक्की खानुपर्दछ। अन्त्यमा सुत्केरी अवस्थाका खतराका सङ्केतहरू: ज्वरो आउनु, योनिबाट गनाउने पानी बग्नु वा तल्लो पेट दुख्नु, धेरै रगत बग्नु, टाउको साह्रै दुख्नु, हात खुट्टा अरहरो भई मुर्छा पर्नु आदि सुत्केरी अवस्थाका खतराका सङ्केतहरू हुन्। नवजात शिशु र सुत्केरी दुवैको सुनौलो भविष्यको निम्ति राम्रोसँग हेरचाह गर्नुपर्छ। जनचेतनाका लागि कार्यक्रम स्वास्थ्य सन्देश।